हिल टीएमसीले दार्जिलिङ पहाड़को संगठन विस्तारको लागि विभिन्न ठाउँहरूको निम्ति संयोजक चयन गरेको पार्टी अध्यक्ष एलबी राईले जानकारी दिएका छन्। विशेष कर्सन सबजेक्टको लिएर मतलब टीएमसीको मतलब एउटा पदाधिकारी बसेर एउटा सभा बसेर एउटा निर्णय लियो र निर्णय चाहिँ के लियो भन्दाखेरि विशेष गरी कर्सन एउटा सबजेक्ट एउटा ठुलो भएकोले गर्दाखेरि यहाँनिर हामीले एकैजना पदाधिकारीले सभामा असुविस्ता हुने र त्यसले गर्दाखेरि हामीले विभिन्न उसमा चाहिँ मतलब आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जिम्मेवारी एउटा बाँडिदिएको छौँ र बाँड्दाखेरि के भयो भन्दाखेरि मतलब हाम्रो मङ्पु ब्लकमा आर ब्लकमा प्रदीप प्रधान उहाँको अरिजिनल नाम के हो भूपेन्द्र प्रधान हामी विशेष गरी प्रदीप प्रधान उहाँको मतलब चल्ती नाम चाहिँ प्रदीप प्रधान र अरिजिनल नाम चाहिँ मतलब भूपेन्द्र प्रधानलाई एउटा जिम्मा दिएको छौँ र आरिफ खानलाई कर्सन टाउनको जिम्मा दिएको छौँ र मङ्पुको के अरे हाम्रो तर कर्सन ब्लकको चाहिँ हामीले आजीलाई जिम्मा दिएको छौँ र यसले गर्दाखेरि हामीलाई यसले गर्दाखेरि मतलब सङ्गठनलाई एउटा विस्तार गर्नुलाई चाहिँ धेरै सुविस्ता हुने र एकजनाले मात्र भ्याउनु लागि अप्ठ्यारो हुनु आफ्नो आफ्नो जिम्मेवारीमा आफ्नो आफ्नो मतलब पार्टी प्रचार गर्नु भनेर एउटा जिम्मेवारी आज हामीले दिएको छौँ र आगामी आउने दिनमा पार्टीलाई मतलब कतिवटा कुरो हामीहरू युनाइटेड भएर नै काम कुरो गर्ने र एउटा आफ्नो आफ्नो जिम्मेवारी दिएको छौँ र भोलिदेखि नै उहाँहरू गएर आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो जुन चाहिँ जिम्मेवारी दिएको छ त्यहाँनिर पार्टीले विस्तार गर्नु भनेर एउटा आफ्नो आफ्नो जिम्मेवारी आज लगाइएको छ। त्यसै गरी यही कुरो आज बेसी छलफल गऱ्यो र आगामी मतलब यो यसको लागि पनि र जुन चाहिँ अहिले मतलब रेनफलले गर्दाखेरि हेभी रेनफलले गर्दाखेरि मिरिकको बाटोहरूको जुन किसिमको ड्यामेजहरू भइरहेको छ र यसको निम्ति पनि हामी गभर्मेन्टसँग पत्रचार गर्ने विषय लिएर कुराहरू गरेको छौँ। यो विषयहरू डिस्कस भएको छ विशेष गरी आजको जुन चाहिँ हामीले मिटिङ गरेको थियौँ यो चाहिँ मतलब पार्टीहरूलाई एउटा सङ्गठनिक हिसाबमा काम कुरो गर्ने र जुन किसिमले आज हाम्रो पार्टीमा जनसमर्थनहरू हुँदैछ पार्टीमा जुन चाहिँ मतलब मान्छेहरू आउँदैछ त्यस कारणले गर्दाखेरि हामीले मात्र नभ्याउने र यसले गर्दाखेरि आफ्नो आफ्नो इलाकामा आफ्नो आफ्नो जिम्मेवारी दिएर पठाइएको छ र भोलिदेखि नै उहाँहरूले आफ्नो आफ्नो जग्गामा उहाँहरूले पार्टी बिस्तारो र आगामी आउने दिनमा हामीहरू झट्टै चाँडै नै कर्सनमा हामीहरू पार्टी अफिस खोल्ने एउटा निर्णय लिएको छौँ। आजको सभामा यही पारित गरेको छ।